नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। सुरु गरौँ आजका मुख्य समाचारबाट। आज देशभर 581 जनामा संक्रमण, काठमाडौँ उपत्यकामा 168 थपिए, मृतक संख्या 109 पुग्यो। संक्रमितसँग सम्पर्क हुनेको पहिचान फितलो। सीमा विवादले संवादहीनताको स्थितिमा पुगेको नेपाल भारत बीच पहिलो पटक औपचारिक संयन्त्रको बैठक, भारतीय लगानीका आयोजना प्रगतिको समीक्षा। कमजोर सरकारी अनुगमनका कारण बजारमा अखाद्य र दूषित वस्तु खुलेआम बिक्री, परीक्षणले गुणस्तरहीन प्रमाणित भइसक्दा पनि 64% कारबाहीबाट उन्मुक्ति। जापानको अर्थतन्त्र 4 दशक यताकै खराब, विश्वभर गाडी निर्यात 18%ले घट्यो। र 5 महिनादेखि मैदान बाहिर रहेका खेलाडीको शारीरिक दुरुस्तीमै समस्या, तौल बढ्यो, प्रदर्शन ह्रास हुने चिन्ता। काठमाडौँ उपत्यकामा 168 सहित 581 जना कोरोना संक्रमित थपिएका छन्। भाइरस संक्रमितको संख्या 27,000 नागेको छ भने मृत्यु हुनेको संख्या 109 पुगेको छ। 11,520 जनामा परीक्षण गर्दा एकै दिन 581 संक्रमित थपिएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। कुल संक्रमित संख्या 27,241 पुगेको छ। संक्रमण दर बढ्दै जाँदा घरमै उपचार गराइरहेका र आइसोलेसनमा बसेकाहरू प्रति अपमान र सामाजिक अवहेलना नगर्न पनि सरकारले सचेत गराएको छ। संक्रमित व्यक्तिको घरमा यो संक्रमितको घर हो भन्ने जस्ता पर्चा, पम्पलेट, फ्लेक्स आदि टाँस्ने जस्ता क्रियाकलापले हाम्रो समाज कसरी असामाजिक हुँदै गएको छ भन्ने देखाइरहेको छ। बालिकाहरूमा समेत नकारात्मक असर पर्दै जाने, नकारात्मक सोचहरू विकास हुँदै जाने र असामाजिक बन्दै जाने हुन्छ। तसर्थ यस्ता भेदभावजन्य क्रियाकलापहरूमा संलग्न नहुनु हुन र यस्ता क्रियाकलापलाई समाजमा निरुत्साहित गर्न स्वास्थ्य मन्त्रालय सबैमा अनुरोध गर्दछ। 80% व्यक्तिमा गम्भीर असर नपर्ने र 10%मा मात्रै रोगको लक्षण देखिने गरेको भन्दै मन्त्रालयले संक्रमण हुँदैमा सबै सकियो भन्ने नबुझ्न र नआत्तिन समेत मन्त्रालयले सबैलाई अनुरोध गरेको छ। मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा काठमाडौँमा 139, ललितपुरमा 15 र भक्तपुरमा 14 जना थपिएका छन्। यस्तै पर्सामा 77, बारामा 59, मोरङमा 40, रूपन्देहीमा 32, सुनसरीमा 31 र प्युठानमा 28 जनामा भाइरस देखिएको छ। 9,639 जना आइसोलेसनमा रहेकामा 6 जनालाई भेन्टिलेटर र 113 जनालाई आइसियुमा राखिएको छ। भाइरस संक्रमित मध्ये आज 4 जनाको मृत्यु भएको छ। विराटनगर 8 का 47 वर्षीय, धनुषाको धनौजीका 60 वर्षीय र रौतहटका 32 वर्षीय पुरुष तथा काठमाडौँकी 58 वर्षीय महिलाको मृत्यु भएको हो। कोरोना महामारी कसरी फैलिन्छ भन्ने उदाहरणका लागि अहिले काठमाडौँ उपत्यकाकै संक्रमितको संख्या पर्याप्त छ। उपत्यकामा एक सातामै बिरामीको संख्या दोब्बर भइसकेको छ। एकातिर संक्रमितलाई अलग्याएर राख्नमा ढिलाइ र अर्कातिर उसँग सम्पर्क भएकाहरूको पहिचानमा सुस्तताले संक्रमण रोकथाम चुनौतीपूर्ण बनेको छ। फ्रान्सबाट कतारको दोहा हुँदै चैत 4 मा नेपाल आएकी युवतीमा चैत 10 गते भाइरस देखियो। उनी नेपालमा दोस्रो संक्रमित हुन्। त्यसपछि उनी सवार विमानका यात्रुलाई परीक्षणको दायरामा ल्याइएको थियो, जसका कारण त्यतिखेर संक्रमण नियन्त्रणमै थियो। काठमाडौँ उपत्यकाका साथै पर्सा, मोरङ, बारा लगायत जिल्लामा समुदाय स्तरमै संक्रमण फैलिसकेको छ। यसको मुख्य कारण संक्रमितलाई समयमै खबर गरी अलग्याउन भएको ढिलाइ र उसँग सम्पर्कमा भएका व्यक्ति पहिचान गरी परीक्षणमा सुस्तता हो। संक्रमितसँग सम्पर्क भएका व्यक्तिमा भाइरस सर्ने सम्भावना धेरै हुन्छ। ती व्यक्तिबाट अरूमा भाइरस फैलिन्छ। त्यही कारण महामारी रोकथामका लागि भाइरसका बिरामीसँग सम्पर्क भएका व्यक्ति पहिचान गरी परीक्षण गर्नुको अर्को विकल्प छैन। पोजिटिभ देखिनुभएका महानुभावहरूको सम्पर्कमा को आउनुभयो उहाँहरूको चाहिँ कन्ट्याक्ट ट्रेसिङ गर्ने र उहाँहरूलाई चाहिँ
जो चाहिँ अगाडिदेखि मैले भनेको थिएँ स्वस्थ, शङ्कास्पद र सङ्क्रमितलाई हामीले चाहिँ क्याटेगोराइज गरेर एकदम प्रष्ट रूपमा छुट्याउन सकेनौँ भने यो मिसिने सम्भावना छ, यसले एउटा सङ्क्रमण बढाउँछ। र दोस्रो पक्ष चाहिँ के छ भने अस्पतालहरूमा हामीले जुन उपचार जो चाहिँ सङ्क्रमित आशंकाले अथवा चाहिँ शङ्कास्पद भएर अथवा सङ्क्रमित भएर अस्पतालमा जानुभएको छ, यसमा चाहिँ हामीले अगाडिदेखि के भनिरहेका छौँ भने कोभिड हस्पिटल चाहिँ डेडिकेटेड हस्पिटल हुनुपर्छ र कोभिड र नन कोभिड पेसेन्टलाई पनि हामीले छुट्याउनुपर्छ। अहिले देशभर 39वटा प्रयोगशालामा कोरोना भाइरसको संक्रमण परीक्षण हुन्छ। सबै प्रयोगशालाले स्वास्थ्य सेवा विभागको एपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखामा विवरण पठाउँछन्। संक्रमित व्यक्तिलाई नतिजाबारे जानकारी गराउने र उसँग सम्पर्क भएका व्यक्ति पहिचान गर्ने मुख्य जिम्मेवारी महाशाखाको हो। तर महाशाखा अहिले त्यो जिम्मेवारीमा चुकिरहेको छ। एक त उसँग पर्याप्त जनशक्ति छैनन् भने अर्को संक्रमित दिनहुँ बढिरहेकाले यो कामका लागि गाउँपालिकामा 1, नगरपालिकामा 2, उपमहानगरपालिकामा 3 र महानगरमा 5 टोली खटाउने भनिए पनि प्रभावकारी हुन सकेको छैन। संक्रमितहरूको संख्या बढेपछि हामीलाई चाहिँ उहाँहरूको फलोअप गर्न, कन्ट्याक्ट ट्रेसिङ गर्न त अलि गाह्रो हुन्छ, किनभने संख्या नै बढी भयो पहिलो कुरा। तर गाह्रो भन्नाले हामीले सहिलो कसरी पारेका छौँ भने पहिला इडिसीले थोरै हुँदाखेरि न रोग नियन्त्रण महाशाखाले कन्ट्याक्ट ट्रेसिङ गर्थ्यो, लगभग 100 जन जति भयो भने। अब अहिले पछि आएर के भने केसहरू बढी भयो, 26-27 हजार हाम्रो केसहरू भइसकेपछि हामीले देशभरिमा स्वास्थ्य मन्त्रालयले एउटा कार्यविधि बनाएर 1075 चाहिँ CICT टिम भनेर कन्ट्याक्ट इन्भेस्टिगेसन, कन्ट्याक्ट ट्रेसिङ भनेर हामीले गराएका छौँ। तीमध्ये 600 जना अहिले 600 टिमहरू बनिसकेका छन्। काठमाडौँ उपत्यकामा एक साता अघिसम्म 1134 जना संक्रमित भएकामा सोमबार त्यो संख्या 2134 पुगिसकेको छ। मोरङ र पर्सामा पनि बिरामी त्यही दरमा बढिरहेका छन्। यसैले खास गरी संक्रमण धेरै देखिएका स्थानमा बिरामीसँग सम्पर्क भएका व्यक्तिको पहिचान र खोजीका लागि थप जनशक्ति परिचालन गर्नुपर्छ, अन्यथा पछुताउनुको विकल्प हुने छैन। कान्तिपुर समाचारका लागि दीपक आचार्य, काठमाडौँ। कोरोना भाइरसका संक्रमित बढ्दै गएपछि विभिन्न जिल्ला प्रशासन कार्यालयहरूले पुनः एक साताका लागि लकडाउन र निषेधाज्ञा थपेका छन्। कोरोना भाइरस संकट व्यवस्थापन समिति कपिलवस्तुको बैठकले सोमबारदेखि भदौ 7 सम्म लकडाउन बढाएको छ। यसअघि साउन 27 देखि 32 सम्म जिल्लाभरि लकडाउन गरिएको थियो। यसैगरी रौतहटमा कोरोना भाइरस संक्रमण समुदाय स्तरमा फैलिएपछि भदौ 7 सम्म निषेधाज्ञा थप गरिएको छ। यसअघि साउन 24 गतेदेखि 32 गतेसम्म निषेधाज्ञा जारी गरिएको थियो। यस्तै सुनसरी, सिराहा लगायत जिल्लामा पनि भदौ 7 गतेसम्म निषेधाज्ञा जारी गरिएको छ। उता दोलखा जिल्लाभरि भदौ 6 गतेसम्म लकडाउन गरिएको छ। चितवनको माडी बाहेकका सबै स्थानीय तहमा सोमबारबाट भदौ 5 सम्मका लागि निषेधाज्ञा जारी गरिएको प्रमुख जिल्लाधिकारी नारायण प्रसाद भट्टराईले जानकारी दिएका छन्। उता हेटौडा उपमहानगर र मनहरी गाउँपालिकामा जारी रहेको निषेधाज्ञा भदौ 9 गतेसम्म थपिएको छ। कोरोना भाइरसको जोखिम बढ्न सक्ने भन्दै निषेधाज्ञा थपिएको मकवानपुर प्रशासनले जनाएको छ। महामारीको जोखिमलाई मध्यनजर गर्दै सिन्धुपाल्चोकमा सोमबारदेखि भदौ 6 गतेसम्म खाद्यान्न, तरकारी र दुग्धजन्य पसल मात्र खोल्न पाउने गरी प्रतिबन्धका नियम लगाइएको छ। सिराहा प्रशासनले भने 15 गतेसम्मै निषेधाज्ञा कर्णाली प्रदेशको राजधानी सुर्खेतको वीरेन्द्रनगरमा कोरोना भाइरसका संक्रमित बढ्दै गएपछि 5 दिनका लागि निषेधाज्ञा गरेको छ। महामारी नियन्त्रण गर्न अत्यावश्यक र निर्माणका योजना बाहेक अन्य क्षेत्र पूर्ण रूपमा बन्द रहेको स्थानीय प्रशासनले जनाएको छ। सिराहा प्रशासनले भने 15 गतेसम्मका लागि निषेधाज्ञा जारी गरेको छ। अग्रपंक्तिमा खटिएका स्वास्थ्यकर्मीलाई नै कोरोना देखिन थालेपछि कैयौं ठूला अस्पतालको सेवा प्रभावित हुन थालेको छ। तर नेपालमा संक्रमण देखा परेको पहिलो व्यक्तिदेखि अहिलेसम्म निरन्तर कोरोना पहिचान र उपचारमा सक्रिय शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पतालका स्वास्थ्यकर्मीले भने सुरक्षित रूपमै काम गरिरहेका छन्। आखिर त्यहाँ कसरी काम भइरहेको छ त? माघ 9 गते पहिलो पटक चीनबाट फर्किएका एकजनालाई कोरोना संक्रमण देखिँदा काठमाडौँको टेकुस्थित शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पतालमै उपचार गरिएको थियो। दोस्रो संक्रमितलाई पनि निको बनाएर घर पठाएको यो अस्पतालमा 200 जना निको भइसकेका छन्। अस्पतालले क्षमता अनुसार उपचार गरिरहेकै छ। अझ सुखद पक्ष के भने अहिलेसम्म अस्पतालमा कसैलाई पनि संक्रमण देखिएको छैन।
एक त सरुवा रोग अस्पताल, त्यसमाथि डाक्टर, नर्स लगायत त्यहाँ पौने 300 कर्मचारी कार्यरत छन्। दैनिक उपचार प्रक्रिया पनि चलिरहेकै छ। आखिर कसरी सुरक्षित काम गरिरहेको छ त अस्पतालले? हामीले अधिकांशलाई लगाएको पिपी चाहिँ दोस्रो दिन फेरि हामी प्रयोग गर्न दिँदैनौँ र सबै ठाउँहरूमा यो चाहिँ पिपीको साथसाथमा सबै ठाउँमा सेनिटेसन गर्ने र सबै ठाउँहरूमा जुन विभिन्न फाँटहरूमा दिएका फाँट प्रमुखहरूलाई त्यसको जिम्मेवारी दिएको छ र जिम्मेवारी अनुसार सबैले त्यो एक्टिभिटिजहरू चाहिँ डेली एक्टिभिटिज भएको छ छैन कुरा सबै कुरो अनुगमन गरिराखेको हुन्छ। त्यसले गर्दा पनि एकदमै सजिलो भएको छ। सबै कर्मचारीहरू सर्टेन आवर मात्र काम गर्नुहुन्छ र जस्तै आइसियुमा काम गर्ने स्टाफहरू 6 घण्टासम्म उहाँ ड्रेस लगाएरै बस्नुहुन्छ, बाहिर भित्र आउनु पाउनुहुन्न, के अरे बाहिर आउन पाउँदैन, उहाँ ड्युटी सकिएपछि मात्रै अर्को आउनुहुन्छ र उहाँ गरिसकेपछि उहाँलाई हामीले अर्कै ठाउँमा राख्ने व्यवस्थापन गरेका छौँ। कतिपय चिकित्सकहरू, नर्सिङ स्टाफहरू, सफाइ कर्मीहरू पनि घर नगएर चाहिँ उहाँलाई चाहिँ छुट्टै क्वारेन्टाइनको व्यवस्था अहिले पनि हामीले गरेका छौँ। मुलुककै ठूलो र स्रोत साधन सम्पन्न अस्पताल वीर, त्रिवी शिक्षण तथा महँगा र सुविधा सम्पन्न बनिएका निजी अस्पतालहरूमा स्वास्थ्यकर्मी र कर्मचारीमा संक्रमण देखिएपछि उपचार सेवा नै प्रभावित हुन थालेको छ। अहिलेसम्म देशभर करिब 300 स्वास्थ्यकर्मीमा संक्रमण देखिसकेको छ। अग्रपन्थीमा काम गर्ने जनशक्तिमा जोखिम बढी त हुन्छ, तर अस्पताल व्यवस्थापन र उपचारमा संलग्नहरूले आवश्यक सावधानी अपनाउन सके यो समस्या कम गर्न सकिने चिकित्सकको भनाइ छ। अहिले पनि हामी यदि काम गरेछौँ भने हरेक व्यक्तिलाई, त्यो म खालि बिरामीलाई मात्र भन्दिनँ, सहकर्मी जो कोही पनि हुनसक्छ, हामी सावधानी अपनाऊ। अगाडि पछाडि दायाँ बायाँ जो कोही पनि सङ्क्रमित हुनसक्छ। त्यसको लागि चाहिँ जुन एउटा जनस्वास्थ्यको जुन मापदण्ड छ त्यसलाई चाहिँ कडाइका साथ चाहिँ लागू गर्नु। त्यो गर्यो भने चाहिँ हामी पक्कै पनि सुरक्षित हुन सक्छौँ। स्वास्थ्यकर्मी नै संक्रमित हुँदा अरूलाई सर्ने जोखिम अत्यधिक हुन्छ। त्यसबाहेक बिरामीको उपचारमा स्वास्थ्यकर्मीको अभाव हुन सक्छ। यो अवस्था टेकु अस्पतालको सावधानी र सुरक्षित काम गर्ने शैलीबाट अरूले पनि सिक्न सके क्षति कम गर्न सकिन्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा प्रवीण गेमलीका साथ कृपाल गौतम, काठमाडौँ। नेपालमा भारतीय सहयोगमा सञ्चालित आर्थिक तथा विकास परियोजनाको कार्यान्वयन अवस्थाबारे दुई देशले समीक्षा गरेका छन्। झण्डै 1 वर्षदेखिको कूटनीतिक चिसोपनका बीच बसेको नेपाल भारत संयुक्त निरीक्षण संयन्त्रको बैठकलाई विज्ञहरूले विषयवस्तुका दृष्टिले भन्दा कूटनीतिक रूपमा महत्त्वपूर्ण भनेका छन्। काठमाडौँमा सोमबार बसेको संयन्त्रको बैठकमा नेपालका तर्फबाट परराष्ट्र सचिव शङ्करदास बैरागी र भारतका तर्फबाट नेपालका लागि भारतीय राजदूत विनय मोहन कोत्राले नेतृत्व गरेका थिए। कोरोना महामारीका कारण भिडियो कन्फरेन्स बैठकमा भारतको सहयोगमा सञ्चालित आर्थिक र विकास परियोजनाबारे छलफल भएको छ। भूकम्पपछिको पुनर्निर्माण, हुलाकी राजमार्ग, अरुण तेस्रो जलविद्युत आयोजना, पञ्चेश्वर, सिंचाई, कृषि, पेट्रोलियम पाइपलाइनको विषय छलफलका मुख्य एजेन्डा थिए। त्यसलाई कसरी सम्बोधन गर्ने भन्ने विषयमा पनि कुराकानी भएको छ। अब यहाँलाई मैले दृष्टान्त दिँदाखेरि जस्तै तराई रोडको विषयमा कुराकानी भएको छ, अनि रेलवेको प्रोजेक्टहरूको विषयमा कुराकानी भएको छ, अनि अरुण 3 हाइड्रो प्रोजेक्टको विषयमा कुराकानी भएको छ, अनि पेट्रोलियम पाइपलाइनको विषयमा कुराकानी भएको छ, पञ्चेश्वर परियोजना सम्बन्धी विषयमा पनि छलफल भएको छ। त्यसै गरी यो भूकम्पपछिको पुनर्निर्माण सम्बन्धी विषय, जुन पुनर्निर्माणको परियोजनाहरू सञ्चालित छन् त्यो विषयमा पनि कुराकानी भएको छ। त्यसै गरी सिंचाइ सम्बन्धी, ट्रान्समिसन लाइन सम्बन्धी यी विभिन्न विषयहरूमा चाहिँ कुराकानी भएको छ। संयन्त्रको यो 8औं बैठक हो। यतिखेर बैठकको विषयवस्तु भन्दा पनि नेपाली भूमि आफ्नोतिर पारी भारतले गत कार्तिकमा नक्सा जारी गरेपछि चिसोपना बढेको थियो। गएको वैशाखमा नेपाली भूमि लिपुलेकबाट तिब्बत निस्कने सडक नै उद्घाटन गरेपछि संवादहीनताकै स्थिति आएको थियो। सीमा समस्या सुल्झाउन नेपाली पक्षले वार्ताका लागि पटक पटक पहल गर्दा पनि भारतले मानेको थिएन। त्यसैता दुई पक्ष संयन्त्रको नियमित बैठक पनि प्रभावित भएका थिए। यस्तो बेला भएको पहिलो औपचारिक संयन्त्रको बैठकलाई सकारात्मक ठानिएको छ। यही संवादलाई टेकेर अब राजनीतिक तहबाट अरू समस्यामा पनि छलफल अघि बढ्नुपर्ने कूटनीतिज्ञको सुझाव छ। हाम्रो दुई देश बीचको जुन निकट सम्बन्ध छ, यो निकट सम्बन्धको हिसाबले यस प्रकारको सम्पर्क त हाम्रो रेगुलर भइरहनु पर्ने हो, तर अब विभिन्न कारणले त्यति भएको छैन। तर यी सबैको बावजुद पनि हाम्रो यसमा चाहिँ तपाईको केही समयदेखि अब झन्डै संवाद विहीनता त भनौँ, पनि अब संवादमा कमी आएको हिसाबले यसलाई हामीले पोजिटिभ हिसाबले लिनुपर्छ। सीमा विवाद संयन्त्रको कार्यक्षेत्रभित्र नपर्ने भएकाले त्यसबारे कुनै कुराकानी नभएको मन्त्रालयले जनाएको छ। हुन त नक्सा प्रकरण यता शनिबार मात्रै प्रधानमन्त्री स्तरमा टेलिफोन संवाद भएको थियो।
कान्तिपुर समाचारका लागि नवराज पाण्डे, काठमाडौँ। नेकपामा विवाद समाधानको उपाय सुझाउन गठित कार्यदलले महाधिवेशन कार्यतालिकादेखि एमसीसी विवाद सल्टाउनेसम्मको जिम्मेवारी पाएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा आज बिहान बसेको सचिवालय बैठकले अध्यक्षद्वयको सहमतिमा गठित कार्यदललाई अनुमोदन गर्दै कार्यादेश पनि प्रष्ट पारेको हो। बैठकले पार्टीको विवाद समाधान, महाधिवेशन कार्यतालिका, मार्गनिर्देशक सिद्धान्त र अमेरिकी अनुदान सहयोग सम्झौता एमसीसीको विवाद समाधानको खाका बनाउने जिम्मा समेत कार्यदललाई दिएको वरिष्ठ नेता झलनाथ खनालले जानकारी दिए। बैठकमा अध्यक्षद्वय केपी शर्मा ओली र पुष्पकमल दाहालले कार्यदल गठन आवश्यकताबारे ती पार्टीको सङ्कट निवारणको निम्ति वा समस्या समाधानका निम्ति दुई अध्यक्ष कमरेडरले आफ्नो सहयोगको निम्ति कार्यदल गठन गर्नै नपाउने भन्ने होइन, तर दुईटा अध्यक्ष कमरेडरले गठन गर्नुभएको सहयोगी टोली वा कार्यदलले उहाँहरूलाई नै प्रतिवेदन बुझाउने हो। त त्यसलाई अझ व्यवस्थित गर्न र सचिवालयमा प्रतिवेदन आउने भएको कारणले उहाँहरूको निर्णयलाई सचिवालयले अनुमोदन गर्नु राम्रो हुन्छ भनेर आज अनुमोदन गरिएको। पार्टीभित्र 1.5 महिनादेखि शक्ति सङ्घर्ष चर्केपछि समाधानको खाका पेश गर्न शुक्रबार अध्यक्षद्वयले महासचिव विष्णु पौडेलको समेत जगतोमा 6 सदस्यीय कार्यदल गठन गरेका थिए। तर कार्यदल गठन प्रक्रिया र कार्यादेशलाई लिएर असन्तुष्ट खेमाका नेताहरू माधव नेपाल, झलनाथ खनाल, नारायण काजी श्रेष्ठ लगायतले प्रश्न उठाएपछि आज सचिवालय बोलाएर अनुमोदन गरिएको हो। कार्यदलले प्रतिवेदन अध्यक्षद्वयलाई बुझाएपछि बैठकमा प्रस्तुत गरिने नेकपाले जनाएको छ। रिक्त रहेका संवैधानिक पदमा नियुक्तिका विषयमा आज प्रधानमन्त्री केपी शर्मा ओली र संसदमा विपक्षी दलका नेता शेरबहादुर देउवा बीच छलफल भएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा भएको भेटवार्तामा सत्तारूढ नेकपाका अध्यक्ष पुष्पकमल दाहाल समेत सहभागी थिए। पार्टीभित्रैबाट प्रधानमन्त्री ओलीले सरकारी नियुक्तिमा एक लौटी गरेको आरोप लागिरहेका बेला अर्का अध्यक्ष दाहाललाई समेत बैठकमा राखेका हुन्। भेटवार्तामा अख्तियार, निर्वाचन, वित्त लगायत 10वटा संवैधानिक आयोगमा नियुक्ति गर्ने विषयमा छलफल भएको नेकपा संसदीय दलका उपनेता सुभाष नेमुवाङले जानकारी दिए। कांग्रेस सभापति देउवाले संवैधानिक अङ्गहरूमा नियुक्ति प्रक्रिया अघि बढाउँदा आफूले सहयोग गर्ने बताएका थिए। संवैधानिक निकायमा करिब 3 दर्जन पद रिक्त रहेका छन्। सत्तापक्षभित्रै र विपक्षीसँग पनि कुरा नमिल्दा गत वर्षको मङ्सिरदेखि नै संवैधानिक परिषदको बैठक बस्न सकेको छैन। एसई परीक्षाको नतिजा आज सार्वजनिक गरिएको छ। राष्ट्रिय परीक्षा बोर्डको अपराह्न बसेको बैठकपछि नतिजा सार्वजनिक गरिएको हो। चैत 6 गते तय भएको परीक्षा कोरोना महामारीका कारण रद्द भएकाले यसपालि विद्यालयको आन्तरिक मूल्याङ्कनका आधारमा नतिजा सार्वजनिक गरिएको हो। विद्यालयले विद्यार्थीको प्राप्ताङ्क, शिक्षा विकास तथा समन्वय एकाइ हुँदै बोर्डमा पठाएका थिए। बोर्डले विद्यार्थीहरूको प्राप्ताङ्कलाई ग्रेडिङ गरी प्रमाणीकरण गरेको हो। बोर्डले यसपालि कति विद्यार्थीले कुन ग्रेड ल्याए भन्ने सार्वजनिक गरेको छैन। बोर्डका अध्यक्ष चन्द्रमणि पौडेलले विद्यालयले पठाएको 4,72,078 जना विद्यार्थीको प्राप्ताङ्क प्रमाणीकरण गरेको बताए। गत वर्षभन्दा यसपालिको नतिजा उत्साहजनक रहेको उनको भनाइ छ। सबै डिटेलमा हामीले हेरेनौँ। स्वतः नै अब विद्यालयबाट आउँदाखेरि अब तपाईँहरूलाई थाहा छँदैछ बोर्डमा परीक्षा लिएको भन्दा अलिक माथि हाई स्कोरै हुन्छ होइन, तर डिटेलमा टोटल कम्पेरिजन गरेर हामीले हेरेका छैनौँ। त्यो सायद चाहिँ अब आवश्यक हुँदाखेरि हेरौँला, फेरि इतिहासले त हेर्छ नै त्यसलाई। तर अहिले हामीले हाम्रो ड्युटी नै के थियो भन्दा विद्यार्थीले पाइसकेको रिजल्ट हो, यसलाई प्रमाणीकरण गरेर विद्यालयमा पठाउनु पर्ने र सर्टिफिकेसन गरेर पठाउनु पर्ने ड्युटी जो थियो त्यो ड्युटीलाई पुरा गरे हामीले लिएको परीक्षा होइन यो। त्यस कारणले चाहिँ हामीले त्यसरी कम्पेरिजन गरेनौँ। उनका अनुसार कठिन मानिने गणितमा यसपालि डी र ई ग्रेड ल्याउने विद्यार्थी निकै कम छन्। गत वर्ष गणितमा 2,38,000 विद्यार्थीले डी र ई ग्रेड ल्याएका थिए। A+लाई उत्कृष्ट तथा डी र ई ग्रेडलाई कमजोर मानिन्छ। नतिजामा त्रुटि भए सम्बन्धित विद्यालयहरूको सिफारिसमा शिक्षा विकास तथा समन्वय इकाइ केन्द्रमा निवेदन दिने व्यवस्था मिलाएको छ। यसपालि पुनर्योग र पूरक ग्रेड वृद्धि परीक्षा भने हुने छैन। नक्कली सुनको कारोबार गर्नेको सम्पर्क नक्कली भारूको कारोबार गर्ने गिरोहसम्म रहेको खुलेको छ। विगतमा नक्कली नोटदेखि हत्याको आरोपमा सजाय पाएका अल्ताफ हुसेन अन्सारी पक्राउ परेपछि नक्कली सुन काण्डको सञ्जाल सीमापारीसम्म जोडिएको खुलेको हो। 2 साता अघि काठमाडौँमा 15 किलो नक्कली सुन कारोबारीमाथि
प्रहरीको कारबाही विवादमा पर्यो। प्रहरीले चाँदीमा पहेँलो जलप लगाइएको सुन जस्तो नक्कली सामान त समात्यो, तर कारोबारी को थियो आफ्नै गल्तीले पत्ता लगाउन सकेन। नक्कली सुनसहित हतियार पनि भेटिएको थियो। सुनधारामा सुन छाडेर फरार हुने व्यक्ति प्रहरीका लागि सर्वाधिक खोजीका पात्र थिए। काठमाडौँबाट नक्कली सुन भारत लैजान प्रयास गर्ने 6 जना पक्राउ परेपछि थाहा भयो ती कुख्यात पात्र इल्ताफ हुसेन अन्सारीको अन्तर्राष्ट्रिय आपराधिक समूहसँग सम्पर्क छ। भारतीय नागरिकलाई नेपाल ल्याउनेदेखि काठमाडौँबाट नक्कली सुन उता पार गराउनेसम्मको जिम्मा अन्सारीले नै लिएको प्रहरी अनुसन्धानले देखाएको छ। नेपालमा जम्मा पारेको नक्कली सुन भारत लगेर सक्कली भन्दै बेचेर ठग्ने समूहको उनी नेपालतर्फका अगुवा रहेको प्रहरीको भनाइ छ। अन्सारी पक्राउ परेपछि अन्तर्देशीय आपराधिक समूहको एउटा सञ्जाल तोडिएको प्रहरीको दाबी छ। हतियारहरू बोक्ने समूहहरू पक्राउ पनि परे र हतियार सहित परे। त्यो हतियारको कहीँ प्रयोग भएर अन्यथा फेरि शान्ति सुरक्षामा खलल पार्ने र एउटा अर्को अपराध जन्मिने सम्भावनालाई पनि अहिले तत्काललाई टारेको अवस्था भयो। र अर्को चाहिँ जुन अहिले यहाँले पनि विशेष जोड गरेर भन्दै हुनुहुन्छ इल्ताफ हुसेनको सन्दर्भमा उनको हकमा पनि जुन खालको कुराहरू आइरहेका थिए ऊ पनि के हो भन्ने किसिमले अब कानुनको दायरामा आइसकेको स्थितिले सबै कुरा अहिले चाहिँ एउटा राइट ट्र्याकमा छ र चाहिँ प्रहरीले यो जुन इस्यु थियो यो इस्युको सफल अनुसन्धान गरेको अवस्था छ। प्रहरीले सङ्कलन गरेको विवरण अनुसार 2068 सालमा आफ्नै धन्दामा संलग्न बलराम पटुवाको हत्या आरोपमा जेल सजाय भुक्तान गरेर छुटेपछि अन्सारीले नक्कली भारूको कारोबार जारी राखे। उनी 2072मा फेरि जेल परे। नक्कली भारूमा उनको नाम युनुस अन्सारीसँग जोडियो। केही वर्षपछि छुटे। साउन 13 को सुनकाण्डमा पनि उनी स्कर्पियो जिप लिएर युनुसकै घर पुगेको प्रहरीको दाबी छ। नक्कली भारूको कारोबारमा मुछिएको भूमिगत गिरोहसँग जोडिएको समूहले अहिले हवाई सेवा बन्द रहेको अवस्थामा नेपालबाट नक्कली सुनको धन्दा चलाउन खोजेको प्रहरी अनुसन्धानबाट खुलेको छ। पहिला यो फेक करेन्सी इन्डियन आइसी फेक करेन्सीमा मुद्दा चल्यो। अनि फेक करेन्सीमा चल्दाखेरि फेक काम गर्ने मान्छेले चाहिँ अब यो पनि त सक्कली किन काम गर्ने, लगानी किन धेरै गर्ने, रिस्क पनि हुने भयो भनेपछि उसले चाहिँ यो ग्रुपले यो गिरोहले त्यो गरेको हुनसक्छ। अवैध सुन ल्याउन सक्ने अवस्था पनि छैन नेपालमा अहिले यो पछिल्ला चरणहरूमा। त्यो कारणले गर्दा यिनीहरूले कहीँ सामान अब डिमान्ड थियो, सप्लाई गर्नु पर्थ्यो, त्यो आधारमा पनि यिनीहरूले गरे हो कि भन्ने चाहिँ हामीलाई आशंका छ। अब यो फाइन्ड आउट त अब विस्तृत अनुसन्धानपछि नै थाहा लाग्ला। हतियारसहित नक्कली सुनको कारोबार चलाउने गिरोह कहाँबाट सञ्चालित छन् र त्यसमा को संलग्न छन् त्यो भने प्रहरीले केही बताएको छैन। तर नक्कली सुनसँग जोडिएको अन्तर्देशीय आपराधिक समूहको सञ्जाल भने पहिचान गर्नै पर्ने देखिन्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा पशुपति बुढाथोकीका साथमा रमेश धमला, काठमाडौँ। काठमाडौँ उपत्यकाको प्रसिद्ध इन्द्रजात्रा यसपालि स्थगित गरिएको छ। सरकारी निकायले बजार अनुगमनलाई तीव्रता दिएको दावी गर्दै आए पनि खाद्य वस्तुमा मिसावट गरी उपभोक्ताको स्वास्थ्यमाथि खेलवाड गर्ने क्रम रोकिएको छैन। कैफियत भएका वस्तु उत्पादन गर्ने सबैलाई कारबाहीको दायरामा नल्याइएकाले बजारमा अखाद्य र दूषित वस्तु खुलेआम बिक्री भइरहेको हो। खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागले गत आर्थिक वर्ष प्रयोगशाला परीक्षण गर्दा 154 नमुना मापदण्ड अनुसार पाएन। 42वटा दूध तथा दुग्धजन्य वस्तु न्यून गुणस्तरका भेटिए भने 22वटा खाद्यान्न तथा दलहन पदार्थमा मिसावट गरेको पाइयो। यस्तै 19वटा प्रशोधित बनिएका पानी दूषित फेला परे। 16वटा तेल तथा घिउजन्य वस्तु न्यून गुणस्तरका भेटिए। आफैले गरेको परीक्षणबाट कैफियत फेला परे पनि विभागले उपभोक्ताको स्वास्थ्यमाथि खेलवाड गर्ने सबैलाई कारबाहीको दायरामा ल्याएन। 36% विरुद्ध मुद्दा दायर गरेर 64%लाई उन्मुक्ति दिइयो। बयानको लागि पत्राचार गर्नुपर्ने हुन्छ। प्रारम्भिक अनुसन्धान सकिएपछि बयान कार्य सकेपछि बल्ल चाहिँ मुद्दा दायरीको लागि सरकारी वकिल कहाँबाट निर्णय आइसकेपछि मुद्दा दायरीको काम सरकारी वकिल मार्फत हुने गर्दछ। त्यसकारणले यसमा चाहिँ अब हाम्रो विधि र प्रक्रिया पुर्याउँदाखेरि केही चाहिँ समय टाइम लिन्छ। तर
प्रतिकूलको जुन हाम्रो अवस्था छ त्यो चाहिँ तत्कालै आइसकेका हुन्छ। अब मुद्दा दायरी प्रक्रिया चाहिँ अर्को वर्षसम्म पनि त्यो चाहिँ कन्टिन्यू भइरहन्छ। बजारमा अखाद्य वस्तुको बिक्री वितरण रोक्नका लागि विभागका देशैभरि 43वटा कार्यालय छन्, तर ती कार्यालयले वर्षभरिमा औसतमा 74वटा दरले मात्र नमुना सङ्कलन गरे। नमुनाको विश्लेषणको सङ्ख्या त झनै कम छ। एउटा कार्यालयले जम्मा 54 नमुना विश्लेषण गरेको विभागकै वार्षिक प्रतिवेदनमा उल्लेख छ। बजारमा स्वच्छता कायम गर्न उसको भूमिका नै फितलो देखिएको तथ्याङ्कले नै देखाउँछ। उसले आर्थिक वर्ष 2075-76मा 149वटा मुद्दा दायर गरेकोमा गत आर्थिक वर्ष व्यापारीको बदमासीमा आँखा चिम्लिएर 55वटा मात्रै मुद्दा दर्ता गर्यो। कानुनले दिएको अधिकार प्रयोग गरी दोषी उद्योगी व्यापारीलाई कारबाहीको दायरामा ल्याउने जिम्मेवारीमा विभाग चुकिरहेको छ। हाम्रा खाद्य उद्योगहरू नेपालका खाद्य कति धेरै पावरफुल छन् भने मेरो खाद्य नपरीक्षण गर्ने तँलाई नै परीक्षण गर्छु भनेर उसैले परीक्षण गरिदिए। त्यसमा यहाँ त गरियो भने फसाद परिरहेको छ भन्ने पर्यो। त्यस हुनाले जो अलिक बोल्न सक्दैन त्यसलाई जो गर्न सक्दैन उनीहरू कहाँ नियमित रूपले जाने आदि त्यति गर्नेदेखि बाहेक केही भएन। त्यस हुनाले पुरै पुनर्संरचना गर्न चाहिँ जरुरी छ। बजारमा अखाद्य वस्तुको बिक्री वितरण रोक्नका लागि नियमन गर्न उद्योग मन्त्रालय मार्फत वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभाग पनि छ। तर यी दुवै निकाय जिम्मेवारी पूरा गर्ने भन्दा सचेतना कार्यक्रमलाई प्रगति मानेर प्रतिवेदन बनाउनमै सीमित छन्। यिनै निकायको अकर्मण्यताका कारण बजारमा खुलेआम दूषित न्यून गुणस्तर र लेबल नै नभएका वस्तु बेचेर उपभोक्ताको स्वास्थ्यमाथि खेलवाड गर्ने प्रवृत्तिले बढावा पाइरहेको हो। कान्तिपुर समाचारका लागि क्यामेरामा विनोद कोजु र रूपक कोइरालाका साथ सुमन पन्थ, काठमाडौँ। महामारीका बीच नेपाल विद्युत प्राधिकरणले 11 अर्ब 6 करोड रुपैयाँ खुद नाफा कमाएको छ। प्राधिकरणले गत आर्थिक वर्ष अघिल्लो आर्थिक वर्षको तुलनामा नाफा 1 अर्ब 25 करोड रुपैयाँ बढाएको हो। प्राधिकरणले विद्युत खपत बढाएर तथा चुहावट 15%मा छाडेर नाफा बढाएको हो। आर्थिक वर्ष 2072-73मा वार्षिक विद्युत खपत 3 अर्ब 71 करोड 58 लाख युनिट रहेकोमा अहिले बढेर 6 अर्ब 52 करोड 87 लाख युनिट पुगेको छ। यस्तै आर्थिक वर्ष 2072-73मा विद्युत चुहावट 25.78% थियो। त्यसयताको अवधिमा चुहावट 10% घटाउँदा प्राधिकरणलाई 8 अर्ब रुपैयाँ फाइदा भएको छ। प्राधिकरण आर्थिक वर्ष 2057-58 पछि पहिलो पटक सञ्चित मुनाफामा गएको छ। गत वर्षसम्म 12 अर्ब सञ्चित नोक्सानीमा रहेको प्राधिकरणसँग अहिले 4 अर्ब 87 करोड सञ्चित मुनाफा छ। कार्यकारी निर्देशकको जिम्मेवारी 2073 भदौ अन्तिम साता कुलमान घिसिङले सम्हालेपछि लोड सेडिङ अन्त्य हुनुका साथै प्राधिकरणले वर्षेनी मुनाफा बढाएको हो। लोड सेडिङका बेला 35% विद्युत आयात गर्ने गरिएकोमा गत वर्ष 22% आयात गरिएको थियो। घिसिङको 4 वर्षे कार्यकाल भदौ अन्तिम साता सकिँदैछ। महामारीका कारण व्यापार व्यवसायमा मन्दी आउँदा त्यसको असर ब्याङ्कमा परेको छ। ऋणीले ब्याज तथा किस्ता बुझाउन नसकेपछि वाणिज्य ब्याङ्कको खराब कर्जा बढेर 49 अर्ब 60 करोड पुगेको छ। नेपाल राष्ट्र बैंकले मौद्रिक नीति मार्फत पुस मसानसम्म असल मानिएको कर्जालाई असारसम्म ब्याज र किस्ता नआए पनि असलमै राख्न सकिने व्यवस्था गरेको छ। त्यसका बावजुद बैंकको खराब कर्जा चैत 11 को लकडाउन अघिको तुलनामा बढेको छ। पूर्ण सरकारी स्वामित्वको राष्ट्रिय वाणिज्य बैंकको खराब कर्जा लकडाउन अघि 3.65% थियो, अहिले बढेर 4.08% पुगेको छ। त्यस्तै नेपाल इन्भेस्टमेन्ट बैंकको खराब कर्जा लकडाउन अघि 2.67% रहेकामा असार मसान्तमा बढेर 2.91% पुगेको छ। यी दुई जस्तै नेपाल बङ्गलादेश, प्रभु, एनसीसी, एनएमबी, सिभिल, बैंक अफ काठमाडौँ, सेन्चुरी, सनराइज, ग्लोबल आइएमई, सिद्धार्थ र प्राइम बैंकको पनि खराब कर्जा बढेको छ। यस्तै सिटिजन्स, कुमारी, मेगा, नविल, एनआइसी एसिया, माछापुछ्रे, सानिमा, स्ट्यान्डर्ड चार्टर, नेपाल एसबिआई र एभरेस्ट बैंकले पनि खराब कर्जा घटाउन सकेनन्। महामारीले उद्योग व्यवसाय प्रभावित भएको असर खराब कर्जा बढेको छ। जुनसुकै ब्याङ्कहरूको पनि कर्जाहरू चाहिँ यदि वाच लिस्टमा थियो भने त्यो वाच लिस्टमा भएको अकाउन्टलाई चाहिँ डाउनग्रेड गर्नुपर्ने भन्ने राष्ट्र ब्याङ्कको नियम छ अहिले। त्यसले गर्दाखेरि वाच लिस्टमा भएका अकाउन्टहरू डाउनग्रेड भएका छन्। त्यो कारणले गर्दाखेरि चाहिँ यो असारमा चाहिँ यहाँले हेर्नुभयो भने केही चाहिँ निष्क्रिय कर्जा बढेको छ, जबकि राष्ट्र ब्याङ्कले धेरै रिल्याक्सेसन दिएको कुरा चाहिँ यथार्थ हो। 1 वर्षभन्दा बढी भाका नागेको कर्जालाई खराब कर्जा भनिन्छ।
गत वर्षको असार मसान्तमा 27वटा वाणिज्य बैंकको खराब कर्जा औसतमा 1.40% थियो। लकडाउन अघि त्यो बढेर 1.66% पुग्यो। राष्ट्र बैंकले मौद्रिक नीतिमा गरेको व्यवस्थाले असार मसान्तमा खराब कर्जा घट्नु पर्थ्यो, तर 4 महिना लामो लकडाउनको असर कर्जातिर नसक्दा बढेर 1.74% पुगेको छ। वाणिज्य बैंकले 28 अर्ब 51 करोड कर्जा प्रवाह गरेकामा खराब कर्जा बढेर 49 अर्ब 60 करोड पुगेको छ। महामारी दिनौं फैलिरहेकाले आगामी दिनमा झनै जोखिम बन्ने देखिन्छ। कोभिड संक्रमणको अवस्थामा बैंकिङ क्षेत्रमा पनि त्यसको प्रभाव स्वाभाविक रूपमा पर्छ। बैंकिङ क्षेत्रमा असर पर्ने भनेको ब्याङ्कहरूको निष्क्रिय कर्जा बढ्ने अथवा खराब कर्जा केही हदसम्म बढ्ने पनि हुन्छ। अब यसको असर नेपालमा अहिले कति परेको छ भनेर ठ्याक्कै अहिले त्यो भन्नका लागि हामीसित तथ्याङ्क अन्तिम तथ्याङ्क आउन बाँकी छ। तथ्याङ्क आइसकेपछि त्यसको विश्लेषण हुन्छ। तर सामान्यतया के हो भन्नुहुन्छ भने यो कोभिड-19 पेन्डेमिकको कारणले गर्दाखेरि संसारभरि नै बैंकिङ क्षेत्रमा निष्क्रिय कर्जा बढ्छ, खराब कर्जाको अनुपात बढ्छ भन्ने आकलन पहिलेदेखि भइरहेको छ। महामारीका बीच 4वटा बैंकले भने खराब कर्जा घटाएका छन्। हिमालयन, लक्ष्मी, नेपाल र कृषि विकास बैंकले धितोमा राखेको सम्पत्ति बेचबिखन गरी खराब कर्जा घटाएका हुन्। कान्तिपुर समाचारका लागि सुदिल पोखरेल, काठमाडौँ। अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, निजी अस्पतालले कोरोना संक्रमितको उपचारमा किन आनाकानी गरेका होलान्? ए, क्षमता नभएर, बी, संक्रमणकै डरले र सी, सरकारी सहयोग नपाएकाले। जनमतको अन्तिम नतिजा यस्तो छ। ए, क्षमता नभएरमा 16%, बी, संक्रमणकै डरलेमा 48% र सी, सरकारी सहयोग नपाएकालेमा 36% मत प्राप्त भएको छ। अब जनमतमा आजको प्रश्न। जनमत हाम्रो प्रश्न छ, गुणस्तरहीन खाद्य वस्तु बेच्नेलाई किन कारवाही नगरिएको होला? ए, व्यापारीको दबदबा, बी, नियामकको मिलेमतो र सी, फितलो कानुन। जनमतको अन्तिम परिणाम भोलि बेलुकी 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS न्यूज स्पेस AB वा सी टाइप गरी 34001 मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। अब जनताको आवाज। हामीले आज प्युठानमा सोधेका छौँ, कोरोना भाइरस संक्रमण समुदाय स्तरमा फैलिरहँदा यसबाट बस्न कस्तो उपाय अपनाउनु भएको छ? सामाजिक दूरी कायम गर्ने, मास्कको प्रयोग गर्ने अनि पानी उमालेर प्रयोग खाने। बाहिर त्यसरी निस्केको छैन। अत्यावश्यक काम बाहेक अरू काममा म बाहिर निस्केको छैन। बाहिर निस्के पनि भिडभाड हुने ठाउँमा म त्यति उपस्थित भएको छैन। सेनिटाइजर लाउने, मास्क लाउने। पानीले हात धोइरहेको छौँ। आफूभन्दा सानो बच्चाले पनि त्यही सिकाएको छ होइन। अनि हामीहरूले पनि सेनिटाइजरहरू गर्छौँ। अनि त्यस्तै गरेर तातो पानीहरू बढी उमालेर खाने होइन। भिडभाड नराखौँ, घरदेखि बाहिर धेरै नगरौँ भनेर छौँ। त्यसपछि साबुन पानीले हात धुउँ, सुरक्षा रहौँ, धेरै सफा नै रहौँ। साबुन पानीले हात धुने, खानामा पहिले सेनिटाइजर लगाउने, मास्कको प्रयोग गर्ने। हामीले साबुन पानीले हात धुने अनि अब टोयलेट बाथरुम जाँदा अथवा बाहिर हिँड्दा जहिले पनि सेनिटाइजरहरू प्रयोग गर्ने अनि त्यसपछि अब दूरी कायम गर्ने। सामाजिक दूरी कायम गरेर बसिया छ। पानीमा बेसार राखेर तातो पानी खाने गरिएको छ। चिया खाँदाखेरि इम्युनिटी पावर बढाउने खालका मसलाहरूको चाहिँ परेर खाइएको छ। मास्क लाउने, दैनिकी अब साबुन पानीले दैनिकी भन्नाले बिहान दिउँसो बेलुका अथवा पटक पटक साबुन पानी हात धोएका छन्। नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। कोभिड-19 को असर विभिन्न क्षेत्रमा फरक फरक किसिमले परिरहेको छ। केही हप्ता मात्रै पनि मैदान बाहिर रहँदा खेलाडीको फर्ममा ठूलो प्रभाव छ। अहिले 5 महिनाभन्दा बढी समय खेल गतिविधि नहुँदा धेरै खेलाडीको तौल बढेको छ। त्यसैले अब प्रशिक्षणमा फर्कदा खेलाडीको शारीरिक तन्दुरुस्ती मुख्य चुनौती बनेको छ। नेपालमा कोरोना भाइरसको संक्रमणको दर हेर्दा तत्काल खेलकुदको पुनरागमन नहुने निश्चित छ। यस्तो बेला खेलाडीले निरन्तर अभ्यास गर्न पाएका छैनन्।
लामो समय खेलबाट टाढा रहँदा शरीर मोटाउन थालेको छ। बीचमा केही खेलमा अभ्यासमा फर्किएका खेलाडीले एकदमै असहज महसुस गर्नु परेको थियो। लकडाउनमा अनावश्यक तौल बढेपछि अहिले मुख्य समस्या शारीरिक तन्दुरुस्ती बनेको खेलाडीको अनुभव छ। हामी त जहिले पनि अलिकति वेट मेन्टेन गरेर बसिरहेको हुन्छौँ कुनै गेमहरू आयो भने, तर अब यो बेलामा लकडाउन छ, कुनै गेमहरू रिसेन्टली छैन भन्ने हिसाबले मेन्टेन गरेनौँ। हामीले जस्ट हल्का फिजिकल एक्सर्साइज गऱ्यौँ, त्यही नगर्दा पनि हाम्रो वेट चाहिँ अलिअलि गेन भयो नै। अभियसली वान मन्थ जति हामीले ट्रेनिङ गऱ्यौँ, जे राम्रो भइसकेको थियो। फेरि अहिले आएर फेरि अहिले स्टप भएको छ ट्रेनिङ। अब फेरि यसले असर गर्छ कि जस्तो लागेको छ अहिले चाहिँ। 1 गतेबाट प्रशिक्षणको अनुमति दिएपछि सबै खेलाडीले आवश्यक तयारी गरिरहेका थिए। कराते, ब्याडमिन्टन, क्रिकेटका खेलाडीहरूले सानो समूहमा प्रशिक्षण गर्न थालिसकेका थिए। तर कोरोना भाइरसको सङ्क्रमण ठुल्ठुलो समूहमा देखिन थालेपछि सरकारले प्रतिबन्धका नियम कडा पार्दा खेल प्रशिक्षण पनि निषेधमा परेको छ। यसले अभ्यास कहिलेबाट गर्ने भन्ने अन्यल मात्र थपिएको छैन, खेलाडीको स्वास्थ्य थप अनियन्त्रित बन्ने जोखिम बढेको छ। अनि त्यो बेलामा चाहिँ उनीहरूलाई साइकोलोजिकल इफेक्टहरू अलिकति धेरै परिरहेको हुनसक्छ। अनि हामीले पनि त्यो अस्ति पनि क्याम्पमा हुँदाखेरि पनि त्यो धेरै फिल गरेको थियो। हामीले चाहिँ त्यो ट्रेनिङलाई एकैचोटि फर्स्टमै अलिकति धेरै लोड दिनुभन्दा पनि हामीले पहिला प्लेयरहरूलाई काउन्सिलिङ गर्दै उनीहरूको साइकोलोजिकल लेभललाई चाहिँ एउटा लेभलमा ल्याएर मात्र हामीले स्टार्ट गर्छौँ। त्यसो त सधैँ चलायमान हुने र चर्चाको केन्द्रमा रहने खेलाडीहरू अहिले सहकर्मी, प्रशिक्षक र विपक्षी टिम सबैसँग भौतिक दूरीमा रहनु परेको छ। प्रतियोगिता रद्द हुँदा नियमित आम्दानी र खेल जीवनकै भविष्य अन्यलपूर्ण भएको छ। त्यसैले महामारी र खेल शून्यताले शारीरिक मात्र होइन मानसिक रूपमा पनि खेलाडीलाई असर गरेको छ। अब जुन चाहिँ हाई पर्फर्मिङ स्पोर्ट्समा जुन चाहिँ अब ओलम्पिकको लागि तयारी, साउथ एसियन गेमको लागि तयारी, एसियन गेमको लागि तयारी हुने खेलाडीहरूको लागि चाहिँ ठुलो यो अहिले पेन्डेमिकले असर पारेको छ। हुन त यसबेला सम्बन्धित सङ्घको भूमिका पनि महत्त्वपूर्ण हुन्छ। यो समयलाई खेलाडीले आफूमा सुधार ल्याउने मौकाका रूपमा पनि लिन सक्छन्। यस निम्ति नियमित समयमा ख्याल नगरिएका कुरामा केन्द्रित हुन, आफ्नो लक्ष्यमा अडिग रहन र परिस्थितिलाई स्वीकारेर अघि बढ्न जानकारहरूको सुझाव छ। कान्तिपुर समाचारका लागि किशन भण्डारी, काठमाडौँ। राष्ट्रिय खेलकुद परिषद राखेपले कोरोनाकै कारण अत्यावश्यक काम बाहेक सबै खेल गतिविधि बन्द गरेको छ। परिषदले आज विज्ञप्ति जारी गरी काठमाडौँ उपत्यकामा कोरोना महामारी बढ्दै गएकाले अत्यावश्यक काम बाहेकका गतिविधि अनिश्चितकालका लागि बन्द गरेको हो। परिषदले सबैको स्वास्थ्यलाई ख्यालमा राख्दै आफ्नो कार्यालय र खेलकुद गतिविधि बन्द गरिएको जनाएको छ। अर्को सूचना नआउँदासम्म खेलकुद प्रतियोगिता र प्रशिक्षणहरू समेत नहुने परिषदले प्रष्ट पारेको छ। कान्तिपुर खेलकुद समाचार अहिले यति नै। धन्यवाद रोशन। अब मौसम सम्बन्धी जानकारी। कान्तिपुर समाचार अहिलेलाई सकियो। यसपछि कार्यक्रम फायरसाइड हेर्न सक्नुहुनेछ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।